यो चाहिँ काभ्रेको रोशी गाउँपालिकाको दृश्य हो। यो ढुङ्गै ढुङ्गा भएको, यो ढुङ्गै ढुङ्गा चाहिँ किन देखाइरहेछ भन्दाखेरि यो अस्ति असोज 11 र 12 गते जुन बाढी आएको थियो नि, त्यो बाढीले गर्दाखेरि यहाँ अहिले सबै यस्तो अवस्था बनाएको छ कि हैन। यो बाटो पुरै भत्केछ अनि यहाँनिर जति पनि पसलहरू थियो अरे कि पहिला यहाँ टहराहरू, त्यो सबै बाढीले गर्दाखेरि क्षतिग्रस्त भएर यहाँबाट मान्छेहरूको उठीवास नै भइसकेको छ हैन। र अहिले म तपाईलाई रोशी गाउँपालिका हुँदै बग्ने यो चाहिँ रोशी खोला अरे हैन। यो रोशी खोला अनि त्यसपछि सुनकोशी, यो सबै बाढीले गर्दाखेरि यो दुईटै खोलाले यहाँ ल्याएको यो बितण्डा हो कि यो चाहिँ रोशी खोला अरे हैन। मैले अघि त्यहाँ छाप्रो बनाएर बसिरहनु भएको छ एकजना दाइ, उहाँलाई सोधेको, उहाँले भन्नुभयो यो चाहिँ रोशी खोला हो, यो ठ्याक्कै ठाउँ भनेको चाहिँ रोशी गाउँपालिकामा पर्छ अरे। त्यहाँ पर हेर्नु त, हो यो चाहिँ बाटो भत्केको छ है। बीपी राजमार्ग जुन भन्छौँ हामी अहिले भत्काएछ नि, यो बाटो भत्काएर अहिले यो रोशी खोलाको बाटो हुँदै यो गाडीहरू कुदिरहेछ कि। यो सबै अस्ति पहिरो अनि बाढी, यहाँ हेर्नु पहिरो खसेको कि यो चाहिँ हैन। यो पहिरो खसेर यो चाहिँ बाटो छ हैन। यो बाटो अहिले यस्तो भएको छ कि लाइक यो चाहिँ अलिकति यो सेतोवाला जुन छ नि त्यो चाहिँ बाटो हो, त्यसपछि त्यो बाटो सबै भत्केछ कि। अनि त्यहाँ पर एउटा छाप्रो देखिरहनु भएको छ नि, त्यो छाप्रोमा एकजना दाइ अनि दिदीहरू बसिरहनु भएको थियो। उहाँलाई सोधेको अनि उहाँले भन्नुभयो पहिला चाहिँ यहाँ चटपटीहरू, होटेलहरू बेच्ने अरू पसलहरू थियो अरे, घरहरू पनि थियो। त्यो सबै अहिले अस्ति आएको बाढीले चाहिँ भत्काएर बगाएर पुरै तहस नहस गर्दैछ अरे के। अनि यो चाहिँ रोशी खोला अहिले बगिरहेछ है। ठ्याक्कै कति घर परिवार थियो, के थियो, कतिवटा होटेलहरू थिए भन्ने कुरा चाहिँ मैले सोद्धाखेरि उहाँहरूलाई ठ्याक्कै थाहा रहेनछ। तर अहिले चाहिँ अवस्था यस्तो भएको छ कि त्यो बाटो चाहिँ अहिले त्यहाँ पर खोला हुँदै बग्ने यो बनेको बाटोबाट चाहिँ मान्छेहरूले अहिले गाडी कुदाइरहेछन् हैन, हिँडिरहेछन्, होरदोहोर गरिरहेछन्। यो सबै भत्केको छ कि अहिले यहाँ त्यो बाटो। यो चाहिँ खास म जनकपुरबाट तिहार र छठ मनाएर काठमाडौँ फर्किँदै थिएँ अनि हाम्रो गाडीको टायर पङ्चर भएछ कि ठ्याक्कै यही खोलामा आएर फेरि। अनि त्यही भएर मैले सोचेँ यसो हेरौँ न के भए रहेछ भनेर भिडियो बनाइहालौँ भनेर आएको। अनि यहाँ खालि ढुङ्गै ढुङ्गा छ कि, जति पर हेऱ्यो ढुङ्गै ढुङ्गा छ कि। त्यहाँ परसम्म ढुङ्गै ढुङ्गा छ, त्यहाँ बाटो छ हैन। त्यो गाडी चाहिँ हाम्रो रोकिरहेछ त्यहाँ। त्यो बाटोहरू सबै त्यहाँ त्यो पनि बाटो भत्केको, यो सबै भत्केको के। पर जति पर हेऱ्यो यो ढुङ्गै ढुङ्गा छ कि। यति धेरै क्षति गरेछ कि त्यसको कुनै ठेगानै छैन कि। यो रुखहरू पनि बाढीको देन हो, बाढीले गर्दाखेरि यो सबै यहाँ आएर जम्मा भएको छ कि। यहीँको रुखहरूलाई उखेल्दैछ कि मान्छेहरूको जुत्ता खुट्टा सबै यस्तो छ कि। यस्तो बिजोग भएको छ नि यो बाटो अहिले त। यो बीपी हाइवे भनेको मलाई लाग्छ नेपालको एउटा यस्तो हाइवे थियो कि जहाँ गाडी चाहिँ फिलिली कुद्ने के मजाको बाटो थियो। तर अहिले यो बाटोको त के भन्ने, नक्सा नै गायब भए जस्तो छ कि पुरै हैन। पुरै गायब छ कि, पुरै गायब छ, बिजोग बनाएको छ अहिले।